महाभारत कसरी शुभारम्भ भयो भने धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ थिए। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनीबाट यसको नाम महाभारत हुन गयो। जेठा दाजु धृतराष्ट्र जन्मदेखि नै अन्ध भएकोले उक्त राज सिंहासन धृतराष्ट्रले नपाएर भाइ पाण्डुले पाएका थिए। उमेर नपुगी कनै भाइका मृत्यु भएकाले पाण्डुका 5 भाइ छोराहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव पाण्डुका 5 भाइ छोराहरूको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्र नै केही समयको लागि राजा बनाएका थिए। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किएको थियो। दुवै पक्षलाई पालनगत गुरु द्रोणाचार्यद्वारा युद्धकला सम्बन्धी प्रशिक्षण दियो। पूजनीय पितामह भीष्मबाट उनीहरूलाई सरसल्लाह पाइरहन्थ्यो। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू, विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्थ्यो र अन्ध तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डु पुत्रका सट्टा आफ्नै छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थ्यो। यसरी धृतराष्ट्रका सहमतिमा दुर्योधनले पाण्डुका छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाले। 5 भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्री कृष्णको सचेत संरक्षण रहेकाले जीवित रहन सक्यो। यस भूमिमा श्री कृष्ण पाण्डुकी पत्नी तथा पाण्डुहरूकी आमा कुन्ती वा पृथक भतिजा पनि हुनुहुन्थ्यो। श्री कृष्णले एकातिर आफ्ना आफन्ती भएकाले र अर्कोतिर धर्मका नित्य पालन कर्ता भएकोले पाण्डुको धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्न पक्ष लिनुभयो। श्री कृष्णले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दिए। जुवाका निर्णायक बाजीमा दुर्योधन र उसको भाइहरूले पाण्डवकी प्रतिव्रत पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राजा तथा राजकुमारहरूको सभाको बीचमा बेजित ढङ्गले नाङ्गै बनाउने प्रयास गरे। कृष्णको दैविक हस्तक्षेपले गर्दा त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्नो राज्यबाट च्युत भएर उनीहरू 13 वर्षको लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले यो दिनबाट एकदमै अस्वीकार गरे। 5 पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5 वटा गाउँहरू मागे, तर दुर्योधनले एउटा सियोको टुप्पो राख्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएनन्। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूका पक्षमा थिए, कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण सन्देहवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा जानुभयो। यहाँ उहाँले राख्नु भएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध हुने निश्चय भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानको रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षहरूकै चाहना अनुरूप श्रीकृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरको रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको प्रयोग गर्न चाहेमा गर्न सकिन्थ्यो। उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारको रूपमा राख्न सक्थ्यो। राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डुहरूले स्वयं कृष्णलाई आफ्नो सल्लाहकार
सहयोगीका रूपमा लिइन्। युद्ध गर्न सबै तयार भइसकेपछि अर्जुनले म युद्ध गर्न सक्दिन भनी कृष्णलाई बताउँदा भगवान कृष्णले अर्जुनलाई युद्ध भूमिमा दिएको ज्ञानलाई नै भगवत गीता भनिन्छ। आज तपाईहरू समक्ष भगवत गीताको मूलसार तत्त्व प्रस्तुत गर्न गइरहेको छु। अबको केही समयमा नै तपाईले भगवत गीताको रहस्य विज्ञान थाहा पाउनुहुनेछ। त्यसपछि आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणमा फरक पाउनुहुनेछ। मलाई विश्वास छ यो ज्ञान हामी सबैको लागि उपहार साबित हुनेछ। 5000 वर्ष पहिले धर्म र अधर्मको युद्ध भएको थियो, जसलाई महाभारतको युद्ध भनिन्छ। धर्मको पक्षमा राजकुमार पाण्डवहरू र अधर्मको पक्षमा कौरवहरू भाग लिएका थिए। पाण्डवको पक्षमा श्री कृष्ण भगवानले सारथी बनेर युद्धमा भाग लिएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही क्षण पहिले अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्री कृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्ग निर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउने छु। यो ज्ञान पूर्व कालमा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई नै ज्ञान सुनाउनु गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन हुन्। शरीर भन्दा श्रेष्ठ इन्द्रिय हुन्छ। इन्द्रिय भन्दा श्रेष्ठ मन हो। मन भन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर। मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी 8वटा मेरा भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु। सबै म भित्रै छन्, तर म कसै भित्र छैन। अनासक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ, समरकर्ता शिवा हुँ। शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ। म बुद्धिमानको बुद्धि हुँ। सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ। सम्पूर्ण जगतको बीज हुँ। म भन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरा भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारमा 3वटा गुण मध्ये रासिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन्। शाब्दिक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा आसक्त भयो भने यी 3 गुणबाट माथि उठ्नुपर्छ। यस्तो मानिस यो भौतिक शरीरमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फूल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्रता हुन्छ। यस्तो अनासक्त मानिसले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसै गरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्म, कर्ता, सुख र संकल्प पनि शाब्दिक, रासिक र तामसिक 3 प्रकारका हुन्छन्। श्रद्धापूर्वक सब पात्रलाई गरिने दानलाई शाब्दिक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो। मान्य जनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोग नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो।
अर्काको राम्रो देख्नु नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान मान्ने जन सबैलाई मलाई मान्नु पर्छ भन्नु नै अहंकार हो। यी सबै भ्रम हुन्, क्षणिक हुन्। यो भौतिक संसारको एकमात्र निश्चित भनेको सबै अनिश्चित हो। मनलाई बसमा राख्यौ भने त्यो मन तिम्रो परम मित्र हो। मनको बसमा पर्यौ भने त्यो मन महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा यसले अशक्त पैदा गर्छ। अशक्तले काम वासना पैदा गर्छ। काम वासनाले क्रोध पैदा गर्छ। क्रोधले मोह पैदा गर्छ। मोहले भ्रम पैदा गर्छ। भ्रमबाट बुद्धि नाश हुन्छ, ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नरकका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ। जसको मनमा भगवत गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशी, धृत, ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्मशास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता समान हो। तर अहंकार, घमण्डी, रिसाहा, रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्यु समयमा मानिसको मनमा समाजन हुनेछ। मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो समाजन गर्ने छन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्ने छन्, त्यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ त्यो फेरि भौतिक संसारमा फर्केर आउनेछ। तर जो प्रकाश मार्ग हुँदै जानेछ त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त सूर्य चन्द्रद्वारा न त अग्नि बिजुलीद्वारा प्रकाशित हुन्छ। यो स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ मेरो फेरि भौतिक संसारमा फर्किने छैन। मेरो साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवलोकमा जानेछन् भने मेरो भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई 5 प्रकारको योगको बारेमा वर्णन गर्दछु। संख्या योग, ज्ञान योग, कर्मा योग, ध्यान योग र भक्ति योग। यी मध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्नेछ। यो भौतिक संसार मायाको जालो हो, बन्धन हो। शरीर, घर, परिवार, धन सम्पत्ति, मान, प्रतिष्ठा सबै मिथ्या हो, छिनभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले भौतिक संसार छाड्नेछ, खाली हात आएको खाली हात नै जानेछ भन्ने यस्ता प्रकारका ज्ञानलाई संख्या योग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँछ। जब सामान्य मानिस सुतेको हुन्छ, ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्नेछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मान्छेले भोजन सँगसँगै भोगको उपचारको बारेमा पनि सोच्दछ। समस्याको सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृति बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैं अन्धाधुन्ध बलमुनि आफ्नो कर्म ठान्दछ। तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफै भित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। 4 जात ब्राह्मण, क्षेत्री, वैश्य जस्तो विभाजन तिनले जन्मबाट होइन स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ। अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कर्म गर्दा मलाई सम्झिने गर। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्न मात्र अधिकार छ, कर्म फलको तिम्रो अधिकार छैन।
कर्म फलमा लाभ नगर जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यति नै तिम्रो अधिकार सीमित रहन्छ। कर्म फललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ थप कर्ममा अगाडि बढा। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुने छैन। यदि समाजको आँखाबाट आँसु बग्छ भने तिम्रो आँखा पनि ओभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ र? यदि नै कर्मको कौशल हो यो नै कर्मयोग हो। जुन व्यक्ति खराब संगतबाट मुक्त हुन्छ, कसैप्रति आश्रित हुँदैन, चिन्ता रहित छ, आहार विहार नियमसँग बनाएको छ, हर्ष र विस्मत दुःख र सुखमा समान भाव राख्दछ। प्रत्येक जीवभित्र मलाई र म भित्र सर्वजीवलाई देख्दछ। लोभ ईर्ष्या अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट छ, तृप्त छ, एकान्त प्रेमी, निरन्तर मेरो ध्यान गरिरहन्छ। यस्तो शान्त स्थिर व्यक्तिले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको यो विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छ। अब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराऊ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरा भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यो भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फल फूल पत्र र जल मात्र चढाए पनि यसलाई मैले खुसीका साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो। के अब तिम्रो अज्ञान नष्ट भए त? अर्जुन भन्छन्, हे भगवान, तपाईको कारणले मेरो आँखा खोल्यो। अब म भित्र कुनै किसिमको डर छैन, म धृत बनेको छु। आदेश दिनुहोस् प्रभु, अब म कसलाई बाणको निशाना बनाऊ? यसरी भगवत गीताको ज्ञानले एक दुखी मन गराएर धनुष फ्याँक्ने अर्जुनलाई महाभारतको महान युद्धको सर्वश्रेष्ठ युद्ध र विजेता बनाएको थिए। यदि तपाईँ आफ्नो जिन्दगीको कुनै पनि उद्देश्यलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईले आफ्नो समस्याहरू समाधान गर्नको लागि गीता ज्ञान जान्नु आवश्यक हुन्छ। आउनुहोस् सुरु गरौं तपाईको जीवन बदल्ने भगवत गीता ज्ञान, जसले तपाईको हरेक समस्याको समाधान दिनेछ। श्रीमद् भगवत गीताको अध्याय 1 देखि 18 अध्यायसम्म अध्ययन गर्यो भने यो ज्ञान हजुर तपाईहरूको समस्या समाधान हुनेछ भन्ने विश्वास लिएको छु।